इन्भेस्ट गर्नलाई बिगिनिङमा बिगिनर हुँदाखेरि चाहिँ कहाँ इन्भेस्ट गर्ने अनि कसरी इन्भेस्ट गर्ने, इभन रिसर्च कता गर्ने एकदमै कन्फ्युजन हुन्छ। मैले एउटा कुरा सिक्नलाई मलाई टोटल्ली 1 वर्ष लाग्यो अनि त्यो कुरा मैले तपाईँहरूलाई आज बताउँदैछु। सो त्यही कुरा के हो भने हामी अलि नजानेको नलेज नभएको मान्छेहरूले कहाँ इन्भेस्ट गर्ने, कुन चाहिँ स्टक चुज गर्ने, कुन चाहिँ कम्पनी राम्रो छ, कस्तो छ भनेर अनि एकदमै धेरै रिसर्च गरेर महिनौँ वर्षौँ बिताउनुभन्दा पनि सिम्पल एउटा ग्लोबल फन्डको इटिएफमा इन्भेस्ट गर्यो भने हाम्रो आधाभन्दा बढी 90% काम चाहिँ त्यसले गर्दो रहेछ ग्लोबल फन्डले। सो ट्रेडिङ 212मा चाहिँ मैले ट्रेडिङ 212 युज गर्ने भएर ग्लोबल फन्ड प्रोभाइडर चाहिँ धेरैभन्दा धेरै छन्, कति छन् मलाई पनि थाहा छैन एक्ज्याक्टली। तर ट्रेडिङ 212मा 3वटा एकदमै पपुलर ग्लोबल फन्ड इटिएफ प्रोभाइडरहरू छ, त्यसको बारेमा चाहिँ म यो भिडियोमा बताउँछु है त। र अन्तिममा चाहिँ मैले कुन चाहिँ प्रोभाइडर युज गरिरहेको छु र त्यसको कारण के हो त्यो पनि बताउँछु। ओके, पहिलो नम्बरमा नम्बर 1 यो चाहिँ अलि गोल्ड स्ट्यान्डर्ड हुन्छ नि त्यस्तो टाइपको के, ओल्ड इज गोल्ड भने जस्तै एकदम रिप्युटेड कम्पनी हो भ्यानगार्ड। तपाईँहरूले ट्रेडिङ 212 जब सुरुमा खोल्नुहुन्छ त्यहाँ रेडिमेड अप्सन पनि देखाउँछ पाईको, भ्यानगार्डको आफ्नै रेडिमेड ट्रेडिङ 212 एपले आफ्नै रेडिमेड पाई पनि बनाएको छ। तर म त्यस्तो रेकमेन्ड चाहिँ गर्दिनँ त्यस्तो पाई आफै बनाउँछु। मैले चाहिँ आफै बनाउन एकदम इजी छ, मैले बनाइसकेको छु, भिडियो गएर हेर्नु होला। भ्यानगार्डको चाहिँ 2टा भर्सनमा आउँछ, 2टा भर्सनमा। यसको चाहिँ एउटा एक्युमुलेसन भर्सन हो, एउटा चाहिँ डिस्ट्रिब्युसन भर्सन हो। यसको चाहिँ हरेक प्रोभाइडरको चाहिँ एक्युमुलेसन र डिस्ट्रिब्युसन दुईटै भर्सनमा आउँछ। हामीले वेल्थ बिल्ड गर्ने हो लङ रनमा अलिकति अटोमेटिक हिसाबले भनेपछि एक्युमुलेसन नै इजी हुन्छ। डिस्ट्रिब्युसनमा के हुन्छ भने डिभिडेन्ड उनीहरूले पे गर्छ हामीलाई अनि हामीले फेरि रिइन्भेस्ट गर्ने हो कि त्यो डिभिडेन्ड क्यास आउँछ, त्यो क्यास युज गर्ने हो। त्यो चाहिँ अलि म्यानुअल काम भयो। सो एक्युमुलेसन मैले चाहिँ एक्युमुलेसन गरेको चाहिँ राम्रो भन्छु लङ टर्मको लागि। सो भ्यानगार्डको चाहिँ टिकर VWRP एक्युमुलेसन भर्सन अनि VWRL डिस्ट्रिब्युसन भर्सन छ। यो जुन चाहिँ युज गरे पनि काम एउटै हो, तर डिभिडेन्ड चाहिँ एउटाले दिने भयो, एउटाले अटोमेटिक रिइन्भेस्ट गरिदिने भयो। अनि भ्यानगार्डको चार्ज छ 0.19%। यो चार्ज चाहिँ हामीले जुन फन्ड प्रोभाइडर चुज गरे पनि यो फन्ड प्रोभाइडरको हामीले चार्ज चाहिँ तिर्नै पर्ने हुन्छ। अनि भ्यानगार्डको अरू प्रोभाइडर हेरेर अलिकति महँगो नै छ। यो फेरि प्रतिष्ठित कम्पनी पनि भयो, पुरानो कम्पनी, त्यही भएर अलिकति यसले चाहिँ लगभग 3700 कन्ट्रिज कभर गर्छ। त्यो चाहिँ डेभलप्ड कन्ट्रिज र इमर्जिङ मार्केट हुन्छन्। इमर्जिङ मार्केट भनेको चाइना, इन्डिया, साउथ कोरिया, तिनीहरू सबै कभर गर्छ यसले चाहिँ। ओके, दोस्रो नम्बरको एकदमै पपुलर इटिएफ प्रोभाइडर हो इन्भेस्टको। अनि यो किन पपुलर भन्दाखेरि चाहिँ यो नयाँ हो, भ्यानगार्डभन्दा नयाँ हो, तर यो यसको फीले गर्दाखेरि एकदमै पपुलर छ। यो एकदम चिपेस्ट अप्सनमा आउँछ एउटा। अनि यो यसको टिकर छ FTWG। यसले गर्ने र भ्यानगार्डले गर्ने काम चाहिँ एउटै हो, तर यसको चाहिँ फी अघि मैले कुरा गरे जस्तै फी चाहिँ जम्मा 0.15% छ। सो 0.19% र 0.15% सुन्दाखेरि थोरै लाग्न सक्छ, तर लङ रनमा हामीले इन्भेस्ट गर्ने भनेको भोलिको लागि पर्सिको लागि मात्र होइन नि त, लङ इयर्स एन्ड इयर्सको सोचेर गर्नु पर्यो। सो इयर्स एन्ड इयर्समा यति टाइनी डिफ्रेन्टले नै धेरै पोर्टफोलियो बढ्दै जाँदाखेरि धेरै फरक पार्छ नि त। सो त्यही भएर यो एउटा एकदम पपुलर अप्सन हो। अनफर्चुनेटली मैले चाहिँ ट्रेडिङ 212मा चेक गर्दाखेरि यसको एक्युमुलेसन भर्सन चाहिँ अरू करेन्सीमा भेटाएँ, पाउन्डमा चाहिँ भेटाएको छैन। ट्रेडिङ 212मा तेस्रो नम्बरको पपुलर भनेको आइसेयर, MSCI, ACWI अनि यसको टिकर हो SSSC। हामीले ट्रेडिङ 212को माथि सर्च बटनमा गएर SSSC टाइप गऱ्यौँ भने यो आउँछ। यसले ट्र्याक गर्ने पनि सेम हो, तर यसको फी चाहिँ अलिकति महँगो छ, 0.20%। धेरै महँगो त होइन, 1% महँगो भ्यानगार्डभन्दा। अनि यसले चाहिँ फरक इन्डेक्स ट्र्याक गर्छ, जस्तै भ्यानगार्ड र इन्भेस्टकोले फुट्सी ट्र्याक गर्ने जस्तै यसले चाहिँ MSCI गर्छ। यसको मतलब चाहिँ कुनै भ्यानगार्ड र इन्भेस्टकोले इमर्जिङ मार्केटको कन्ट्री भनेर छुट्याएको, जस्तै साउथ कोरियाहरूलाई यसले चाहिँ डेभलप्डमा
काउन्ट गर्छ या समथिङ त्यस्तो हो। तर त्यस्तो डिटेलमा हामी जानु पनि पर्दैन। त्यस्तो डिटेल इन्फर्मेसन मलाई पनि थाहा हुँदैन। हामीले हेर्ने भनेको जस्ट फी अनि इन्डेक्स प्रोभाइडर कतिको रेप्युटेड छ, कतिको राम्रो छ त्यही मात्रै हेर्ने हो। सो ओभरअल गर्ने काम भनेको त्यति नै हो। यो फन्ड प्रोभाइडर कति धेरै छ संसारमा, तर यो 3 वटा चाहिँ एकदम पपुलर छ ट्रेडिङ 212 मा। ओके, अब यी 3 मध्ये मैले युज गर्ने भनेको कुन चाहिँ हो त? मैले युज गर्छु इन्भेस्टको FTSE अल वर्ल्ड। अनि मैले युज गर्नुको मुख्य कारण भनेको फी नै हो। फी चाहिँ यसको जम्मा 0.15% छ। सो मैले चाहिँ 1-2 वर्षलाई होइन, धेरै वर्षलाई एटलिस्ट रिटायरसम्मलाई मैले सोचेर अनि इन्भेस्ट गरिरहेको छु। त्यही भएर त्यसले चाहिँ अब 0.20%, 0.19% पनि धेरै फी होइन, तर लङ रनमा यसले धेरै नै फरक पार्छ भन्ने सोचले गर्दाखेरि, किनकि मेरो म्याक्सिमम इन्भेस्टमेन्ट चाहिँ इन्भेस्टको FTSE अल वर्ल्डमै छ। त्यही भएर मैले यो चुज गरेको। मैले पहिला थाहा नपाएर भ्यानगार्ड गरिरहेको थिएँ। भ्यानगार्ड गरेर पनि त्यति फरक पर्ने थिएन, तर मैले अहिले इन्भेस्टकोमा स्विच गरेछु। मैले यो थाहा पाइसकेँ फीहरू हेर्न जानिसकेपछि। अनि भ्यानगार्ड पनि मैले लिएको छु। भ्यानगार्ड चाहिँ मेरो हस्बेन्डको पोर्टफोलियोमा मैले लिएको छु। एउटामा चाहिँ इन्भेस्टको, एउटामा भ्यानगार्ड। आखिरमा 2 जनाको जसको पोर्टफोलियो भए पनि एउटै कुरा हो भनेर। इन्भेस्टिङ भनेको सुन्दाखेरि चाहिँ कस्तो गाह्रो जस्तो लाग्छ नगर्नेसम्म, तर हामीले एकदम इजिली गर्न सकिन्छ। हामीसँग जति पनि पैसा छ त्यसलाई अरू कतै रिसर्च केही टाइम केही दुःख केही पनि नगरिकन सिम्पल ग्लोबल फन्डमा इन्भेस्ट गर्यौँ भने हामी सजिलै इन्भेस्टर बन्न सकिन्छौँ, स्टक मार्केट इन्भेस्टर। अनि यस्तै मेरो जर्नी फलो गर्नलाई यस्तै सिम्पल नेपालीमा बुझ्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। थ्याङ्क यू सो मच।